नमस्कार जजलोपा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईले अहिले सुनिरहनु भएको छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यस रेडियो शिक्षा कार्यक्रममा स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित कीर्तिपुर माध्यमिक विद्यालयको गणित विषयको शिक्षक म सरस्वती साक्य तपाईहरू माझ रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता मंगलबारका दिन दिउँसो 11:30 बजेदेखि 12 बजेसम्म आउने गरेको थियो, तर आजदेखि यो कार्यक्रम समय चेन्ज भएको छ। आजदेखि यो कार्यक्रम 9:30 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। अबको 30 मिनेट म तपाईहरू माझ रहनेछु। गएको हप्तामा हामीले एकाइ 18 को नाफा र नोक्सान प्रॉफिट एन्ड लस पाठ पढेका थियौं। विद्यार्थी भाइ बहिनीहरूले उक्त पाठ पढिसकेपछि क्रय मूल्य भनेको के हो, विक्रय मूल्य भनेको के हो, नाफा र नोक्सान कुन कुन अवस्थामा कसरी पत्ता लगाउन सकिने सूत्रहरू पत्ता लगाएका थियौं। साथै नाफा प्रतिशत, नोक्सान प्रतिशत कुन कुन अवस्थामा कसरी पत्ता लगाउन सकिने र दिएको समस्याको समाधान गर्ने प्रक्रियाको जानकारी लिई आफ्नो दैनिक जीवन वा व्यवहारमा पनि प्रयोग गर्न सक्षम हुनु भएको छ भन्ने अपेक्षा राख्दछु। आज म तपाईहरूलाई एकाइ 11 को समूह सेट पाठबाट सुरु गर्दैछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, गणित पाठ्यक्रमको मूल उद्देश्य नै गणितीय ज्ञान, सिप, अभिवृद्धि तथा क्षमता विकास गरी दैनिक जीवनका व्यावहारिक समस्या समाधान गर्न सक्षम बनाउनु हो। साथै गणित एक व्यावहारिक र प्रयोगात्मक विषय हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा लिन हजुरहरू कक्षा 7 को गणित किताबका साथै कापी कलम लिएर सिक्न तयारी अवस्थामा बसिरहनु भएको छ होला है। यदि छैन भने कक्षा 7 को गणित किताब कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। प्यारा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 6 मा समूह सम्बन्धी सामान्य जानकारी लिइसक्नु भएको होला। समूह अथवा सेट भनेको के हो, समूह कुन कुन अवस्थामा हुन्छ, समूहलाई कसरी जनाउन सकिन्छ जस्ता कुराहरूको जानकारी लिइसक्नु भएको छ। अब हामी कक्षा 7 मा सर्वव्यापक समूह युनिभर्सल सेट भनेको के हो, यसलाई कसरी जनाउँदछ, अलग्गिएका समूहहरू र खप्टिएका समूहहरू भन्नाले के बुझिन्छ, समूहलाई कति प्रकारमा विभाजन गरिएका छन् जस्ता विविध कुराहरूको छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू सबैजना रेडी हुनुहुन्छ होला है। ल अब म विद्यार्थी भाइ बहिनीहरूलाई केही उदाहरणहरू दिँदै कक्षा 6 मा सिकेका पाठलाई रिभिजन गर्दै समूह पाठलाई अगाडि बढाउँदछु। आशा गर्दछु हजुरहरूले बुझ्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ होला, केरा, स्याउ, आँप र सुन्तलालाई एकै ठाउँमा राख्दा त्यसलाई हामी फलफुलहरूको समूह भन्न सक्छौँ। त्यस्तै यातायातका साधनहरू जस्तै कार, मोटरसाइकल, बस, ट्रक, साइकल, एरोप्लेन आदिलाई एकै ठाउँमा राखी भन्नु पर्दा यातायातका साधनहरूको समूह भन्छौँ। अब म फेरि अर्को उदाहरण दिँदैछु, ध्यानपूर्वक सुन्नुहोस् है।
विद्यार्थी भाइ बहिनीहरू, जस्तै एउटा विद्यालयमा कक्षा 7 मा पढाउने शिक्षकहरूको समूह भन्नाले के बुझ्नुहुन्छ? पक्कै पनि अनुमान लगाइसक्नु भएको होला विद्यार्थी भाइ बहिनीहरूले। कक्षा 7 मा विभिन्न विषयहरू पढाउने जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई नै जनाउने गर्दछ। तर तीखो स्वरले कराएर पढाउने शिक्षकहरूलाई समूहमा राख्न सकिँदैन। किन होला? किन यसलाई चाहिँ समूहमा राख्न सकिँदैन? किनकि तीखो स्वर भन्नाले कस्तो स्वरलाई तीखो भन्ने प्रष्ट परिभाषित नभएको हुनाले तीखो स्वरले कराएर पढाउने शिक्षकहरूको समूह भनेर भन्न मिल्दैन। त्यस्तै लामो केस हुने केटीहरूको समूह भनेर समूहमा राख्न सकिँदैन। यसलाई पनि समूहमा राख्न सकिँदैन। किन होला विद्यार्थी भाइ बहिनीहरू? एकचोटि विचार गर्नुहोस् त। लामो केस हुने केटीहरूको समूहले लेख्न सक्दैनौँ, समूह भन्न मिल्दैन। किन होला? गुड, पक्कै पनि अनुमान गरिसक्नु भयो होला। किनकि कति मिटर लामो केसलाई चाहिँ लामो भन्ने प्रष्ट परिभाषित नभएकोले समूहमा राख्न सकिँदैन। त्यसैले यो लामो केस हुने विद्यार्थीहरूको समूह भनेर हामीले समूहमा राख्न सक्दैनौँ। त्यस्तै अर्को एउटा उदाहरण दिएर फेरि प्रश्न पार्दैछु, विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुन्नुहोस् है। अग्ला केटाहरूको समूह भनेर पनि समूहमा राख्न सकिँदैन। यो उदाहरणलाई फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् त। अग्ला केटाहरूको समूह भनेर लेख्न सक्छौँ हामीले? पक्कै पनि सक्दैनौँ। किन होला? हो, किनकि कति उचाइ भएको 2 फिट हो कि 3 फिट हो कि 4 फिट हो कि 5 फिट हो, यसरी कुनै यकिनका साथ यसमा प्रष्ट लेखेको छैन। कति फिटलाई चाहिँ अग्लो भनेर प्रष्ट परिभाषित नभएकोले अग्ला केटाहरूको समूह भनेर लेख्न सक्दैनौँ। त्यस्तै तरकारीहरूको समूह भन्नाले हामी के बुझ्छौँ? तपाईहरु त पसलतिर गएको होला, खाजा खाँदा पनि तरकारीहरू खानु भएको होला। तरकारीहरूको समूह भन्नाले त्यहाँ के पर्ने रहेछ? तरकारीका प्रकारहरुमा आलु, भान्टा, बन्दा, फर्सी, काउली यस्ता पर्ने भयो है। तर तरकारीको समूह भनेर त्यसमा हामीले केरा, स्याउ, आँप राख्न मिल्छ? मिल्दैन नि पक्कै पनि है। केरा, स्याउ, आँप भनेको त फलफुलहरूलाई भनिन्छ। त्यही भएर तरकारीको समूहमा केरा, स्याउ, आँप चाहिँ पर्दैन। ल, यसरी संकलनमा कुनै वस्तु पर्छ कि पर्दैन भनी गर्न सकिन्छ भने त्यसलाई त्यस्ता संकलनलाई परिभाषित संकलन भनिन्छ। वस्तुहरूको परिभाषित संकलनलाई नै समूह भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले कपीमा नोट गर्नुहोस् त। कुनै पनि वस्तुहरूको परिभाषित संकलनलाई नै समूह भनिन्छ। फेरि एकचोटि है, ध्यानपूर्वक सुनेर लेख्नुहोस् कपीमा ल। कुनै पनि वस्तुहरूको परिभाषित संकलनलाई नै समूह भनिन्छ। इंग्लिशबाट लेख्ने रुचाउने विद्यार्थीहरूको लागि पनि छ है। द कलेक्सन अफ वेल डिफाइन्ड डिस्टिंक्ट ऑब्जेक्ट्स is known as a set. The collection of well-defined distinct object is known as a set. ल, अब हामीले समूह भनेको के हो भनेर परिभाषा लेख्न सक्छौं नि है विद्यार्थी भाइ बहिनीहरू?
यसरी नै समूहका केही उदाहरणहरू सुन्नुहोस् है त। सार्क राष्ट्रहरूको राजधानीहरूको समूह। प्रष्टकीटन गरिएको छ कि छैन यसमा? सार्क राष्ट्रहरूको राजधानीहरूको समूह भनेर प्रष्ट छ है। तरकारीहरूको समूह, यो पनि समूहको एउटा उदाहरण भयो। कुनै विद्यालयमा भलिबल खेल्ने विद्यार्थीहरूको समूह। त्यस्तै कक्षा 7 मा पढ्ने छात्राहरूको समूह। कुनै विद्यालयमा 60 केजी वेट भएका छात्रहरूको समूह। यी त मैले उदाहरण दिए समूहको। विद्यार्थी भाइ बहिनीहरूले समूह केलाई भनिन्छ, कसलाई समूह भनेर बुझिसक्नु भएको छ। अवश्य नै आफैले पनि उदाहरणहरू दिन सक्नुहुनेछ। हाम्रो वरिपरि भएका वस्तुहरू हेरेर उदाहरणहरू दिनुहोस् है। ल त अब सामान्यतया समूहलाई यता व्यावसायिक विश्राम भएको हुनाले प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम। अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति माग्दछु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु। झिगो मतिना चुले जाया वाला गबले हुएगो मुख बेनसा। दोस्तों नमस्ते, ये कलाकार राजी किपू ती सक्ला दोयातेको सब नेवा फ्रेन्ड 106.6 निश्चित चची 24 घण्टा तारन जुया चल्दो नेराली छ नेगाली छ नेवा जुयाको गर्व याद छ। मुखमा बिंका वे मुखस्वा, मुखमा बिंका वे मुखस्वा। व्यावसायिक विश्रामपछि पुनः रेडियो शिक्षा कार्यक्रम स्वागत गर्दैछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले विश्राम अघि समूह भनेको के हो, समूह कस्तो कस्तोलाई समूह भनिन्छ, समूहका उदाहरणहरू प्रष्ट पारेका थियौँ। अब तपाईहरू आफैले पनि परिभाषा र कस्तोलाई समूहमा लेख्न सकिन्छ भनेर लेख्न सक्नुहुनेछ र आशा राख्दछु। अब सामान्यतया समूहहरूलाई अङ्ग्रेजी वर्णमालाका ठुला अक्षरहरू क्यापिटल लेटर्स जस्तै ए, क्यापिटल बी, सी, डी गरेर XYZ सम्मका आदिले जनाउने गर्दछ। समूहका प्रत्येक सदस्यहरूलाई अल्पविराम अथवा कमाबाट जनाइन्छ र सबै सदस्यहरूलाई चाहिँ मझौला कोष्ठ अथवा कर्ली ब्राकेट भित्र राखिन्छ, जसलाई वा ठुलो अक्षर दुवैले नै जनाउने गरिन्छ। समूहलाई जनाउने चाहिँ क्यापिटल लेटर, तर समूहभित्रका जुन सदस्यहरू रहेको हुन्छ त्यो स्मल लेटर हुन सक्छ र क्यापिटल लेटर पनि हुन सक्छ। र समूहलाई हामी जनाउँदा जहिले पनि मझौला कोष्ठ अथवा कर्ली ब्राकेट भित्र राख्ने गर्दछ। मझौला कोष्ठ भित्र कर्ली ब्राकेट भित्र समूहका कुनै पनि सदस्यलाई एक पटक कुनै पनि नम्बरहरू यदि त्यहाँ दोहोरिएको छ भने हामीले समूहमा लेख्दा त्यहाँ चाहिँ दोहोरिएको नम्बर राखिँदैन, एकचोटि मात्रै लेख्छौँ। यदि भाइ बहिनीहरूले समूह भनेको के हो, यसलाई कसरी जनाइन्छ जस्ता भयो नि है। अब यी समूहहरूलाई 3 तरिकाले जनाउने। फर्स्टमा रहेको छ व्याख्यान विधि, डिस्क्राइबिङ मेथड। भन्नाले के रहेछ एकचोटि ध्यानपूर्वक सुन्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। समूहमा पर्ने वस्तुहरू वा सदस्यहरूको गुणलाई विचार गरी शब्द वा वाक्यद्वारा अभिव्यक्त गरिन्छ भने त्यसलाई व्याख्यान विधि भनिन्छ। समूहलाई चाहिँ यदि शब्द वा वाक्यद्वारा चाहिँ हामी अभिव्यक्त गर्दछौँ भने त्यसलाई चाहिँ व्याख्यान विधि भनिन्छ। जस्तै उदाहरणमा सुन्नुहोस् त, क्यापिटल बी भन्ने बित्तिकै सेटलाई जनाएको भयो, इक्वल्स टु कर्ली ब्राकेट अङ्ग्रेजी वर्णमालाका स्वरहरू भावल लेटरहरूको समूह। यसरी शब्द वा वाक्य कर्ली ब्राकेट भित्र राखेर चाहिँ उच्चारण गरिन्छ अथवा अभिव्यक्त गरिन्छ भने त्यसलाई व्याख्यान विधि भनिन्छ। त्यस्तै गरेर एफ क्यापिटल इक्वल्स टु फलफुलहरूको समूह भनेर राख्न सकिन्छ।
यो भयो व्याख्यान विधिको कुरा। अब भयो सेकेन्ड नम्बरमा सूचीकरण विधि, लिस्टिङ मेथड। समूहका सदस्यहरूलाई मझौला कोष्ठ अथवा कर्ली ब्राकेट भित्रै अल्प विरामले छुट्याएर राखिन्छ भने त्यसलाई सूचीकरण विधि भनिन्छ। लिस्टिङ भन्ने बित्तिकै थाहा हुन्छ, सूचीकरण भन्ने बित्तिकै थाहा भइसक्यो होला विद्यार्थी भाइ बहिनीहरूलाई त यसको के होला भनेर पक्कै पनि बुझिसक्नु भएको होला। अल्प विरामले चाहिँ त्यहाँ भएको सदस्यलाई चाहिँ छुट्याएर राखिन्छ भने त्यसलाई नै लिस्टिङ मेथड भनिन्छ। अघि व्याख्यान विधिमा दिएको उदाहरणलाई नै यदि सूचीकरण विधिबाट लेख्नु पर्दा कसरी लेख्ने त? विद्यार्थी भाइ बहिनीहरूले त पक्कै थाहा होला है। ल अब फेरि म एकचोटि भनिदिन्छु हजुरहरूलाई। क्यापिटल पी, अघि के थियो क्यापिटल पीमा? अङ्ग्रेजी वर्णमालाका स्वरहरूको समूह। त्यसलाई अब लिस्टिङ मेथडबाट रूपान्तरण गरेर लेख्नुहोस् भन्यो भने तपाईहरुले के लेख्नु पर्यो? हामीले त सेटलाई जहिले पनि कर्ली ब्राकेट, पहिला कर्ली ब्राकेट स्टार्ट गर्नु पर्यो। अब भावलहरु भन्नाले के पर्यो त? ए ई आई ओ यू, यिनीहरु चाहिँ सदस्यहरु भयो। यसको 20 मा चाहिँ कमा राख्नु बिर्सिनु भएन नि त फेरि भाइ बहिनीहरु है। लिस्टिङ मेथड भन्ने बित्तिकै समूहमा डिनोटेड गर्ने बेलामा चाहिँ त्यहाँ भएको सदस्यहरुलाई चाहिँ कमा दिँदै जानुपर्छ। ल के भयो? ए कमा ई कमा आई कमा ओ कमा यू भनेर फेरि कर्ली ब्राकेटले क्लोज गर्नुपर्छ। यसरी लेख्नुलाई नै के भनिन्छ? लिस्टिङ मेथड अथवा सूचीकरण विधि। त्यस्तै अर्को उदाहरण के थियो? फलफुलहरूको समूह भनेको थियो। यसलाई पनि लेख्दा कसरी लेख्नु पर्यो? अब क्यापिटल ई, जेले जनाउँदा पनि हुन्छ समूहलाई, तर यसमा सजिलो ई राखे। क्यापिटल ई इक्वल्स टु कर्ली ब्राकेट स्टार्ट गर्ने। अब फलफुल भन्ने बित्तिकै तपाईहरुलाई के फलफुल मनपर्छ त्यसको नाम लेख्दा पनि हुन्छ। एप्पल कमा बनाना कमा म्याङ्गो कमा ओरेन्ज कमा, त्यसपछि कर्ली ब्राकेटले क्लोज गर्ने। यसरी कमा दिँदै सदस्यहरूलाई छुट्याइन्छ भने कुन विधि भयो त भाइ बहिनीहरू? हो, पक्कै नै सूचीकरण विधि भनिन्छ यसलाई। अब थर्डमा रहेको छ समूह निर्माण विधि, सेट बिल्डर मेथड। कुनै एउटा समूहका साझा गुणका आधारमा उक्त चलको व्याख्या गरिन्छ, त्यसलाई समूह निर्माण विधि भनिन्छ। यसमा चाहिँ साझा गुण के यसलाई आधार मानेर चलको रूपमा व्याख्या गरिन्छ भने त्यसलाई समूह निर्माण विधि भनिन्छ। अब अघिको उदाहरणलाई नै म यसमा भन्दछु। जस्तै इक्वल्स टु कर्ली ब्राकेट एक्स सज दैट एक्स, सज दैट मिन डबल पोइन्ट भएको है। एक्स सज दैट एक्स अंग्रेजी वर्णमालाको स्वर क्लोज गर्ने। त्यस्तै गरेर अघिकै उदाहरणलाई ई इक्वल्स टु कर्ली ब्राकेट राखेर वाई सज दैट को समूह हो। यो वाई र एक्स ले चाहिँ रिप्रेजेन्ट गरेको छ अंग्रेजी वर्णमालाको स्वर भनेको के हो भनेर, र फलफुलहरूको समूह भनेर के हो भनेर यसले रिप्रेजेन्ट। यसरी चलको रूपमा चाहिँ साझा गुणलाई चाहिँ व्याख्या गर्यो भने समूह निर्माण विधि भनिन्छ। यसरी समूहलाई व्याख्यान विधि, सूचीकरण विधि र समूह निर्माण विधि 3 तरिकाबाट जनाउने गर्दछ। विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य नै थाहा छ कि अंग्रेजी वर्णमालाका स्वरहरूको समूह अथवा भावेल लेटर्स भन्नाले त्यहाँ के हुने भयो? अघि पनि हामीले माथिको उदाहरणमा भनिसकेका थियौं, ए ई आई ओ यू पर्छ भनेर है। जसलाई काउन्ट गर्दा कतिवटा रहेछ सदस्य? भेरी गुड, जम्मा 5 वटा सदस्य संख्या छ। यसरी कुनै पनि समूहमा भएका सदस्यहरूको संख्यालाई समूहको गणात्मकता, कार्डिनालिटी अर कार्डिनल नम्बर भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? ल विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि समूहमा भएका सदस्यहरूको संख्यालाई नै समूहको गणात्मकता, कार्डिनालिटी अर कार्डिनल नम्बर भनिन्छ। The number of element in a set is the cardinality of the set. अर्को उदाहरण दिँदैछु, ध्यानपूर्वक सुन्नुहोस् है।
जस्तै 10 भन्दा साना जोड संख्याहरूको समूह भन्नाले हामीले यसलाई सूचीकरण विधि अनुसार लेख्दा के गरी लेख्नु पर्यो भाइ बहिनीहरू? कपीमा लेखेर भन्नुहोस् त। हो, पक्कै पनि A = के हुने भयो? 10 भन्दा साना जोड संख्याहरू भन्ने बित्तिकै 2, 4, 6, 8 हुने भयो। 10 पर्छ कि पर्दैन? 10 पर्दैन, किनकि 10 भन्दा साना भनेपछि 10 परेन, 8 सम्म मात्रै पर्यो है। त्यही भएर 2, 4, 6, 8 भनेर हामी लेख्ने गर्छौं। अब यसका सदस्य संख्या कतिवटा छ त हेर्नुहोस् त कपीमा। 4 वटा भएकोले समूह A को गणात्मकता भनेर कति भन्नु पर्यो? 4 भनेर लेख्नु पर्यो है। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरूले विभिन्न उदाहरणबाट समूहको गणात्मकता कसरी पत्ता लगाउने थाहा पाउनु नै भयो होला। ओके, अब विद्यार्थी भाइ बहिनीहरूलाई सर्वव्यापक समूह युनिभर्सल सेट भनेको के हो थाहा छ? कतै सुन्नु भएको छ? सर्वव्यापक युनिभर्सल भन्ने शब्दले नै केही अनुमान त लगाइसक्नु भएको होला। हो, ल सुन्नुस् है त। अब एउटा उदाहरण दिँदै म तपाईहरुलाई प्रश्नाउँदछु। तपाईहरु सबै कक्षा 7 का विद्यार्थीहरु हुनुहुन्छ। अब केटाहरुलाई छुट्टै समूह र केटीहरुलाई छुट्टै समूहमा राख्न पनि सकिन्छ। हामीले समूह छुट्टै बनाउन सक्छौं। यसरी कक्षा 7 का सबै विद्यार्थीहरुमा कक्षा 7 को केटा विद्यार्थीहरुको समूह र कक्षा 7 को केटी विद्यार्थीहरुको समूह दुवै पढ्ने भएकोले यहाँ कक्षा 7 का सम्पूर्ण विद्यार्थीहरुलाई नै के भनिन्छ? सर्वव्यापक समूह युनिभर्सल सेट भनिन्छ। ल यसरी कुनै एउटा निश्चित समूहमा छलफल भित्र आउन सक्ने सबै प्रकारका समूहहरु समावेश भएछन् भने त्यो निश्चित समूहलाई सर्वव्यापक समूह अथवा युनिभर्सल सेट भनिन्छ। र सर्वव्यापक समूहलाई चाहिँ क्यापिटल यु ले जनाउने गर्दछ। इंग्लिशबाट है त। The type of sets at discussion from a certain set are belonging to the given set. Such set is known as universal set. Universal set is denoted by capital letter U. त्यस्तै अर्को उदाहरण सुनौ है त विद्यार्थी भाइ बहिनीहरु। यदि A भन्नेमा चाहिँ A भन्ने सेटमा अथवा समूहमा जोड संख्याहरुको समूह छ र B भन्नेमा चाहिँ बिजोड संख्याहरुको समूह छ भने U भन्नेलाई प्राकृतिक संख्याहरुको समूह भन्दा लेख्दाखेरि U लाई चाहिँ के भन्न सक्छौं? अब सर्वव्यापक समूह भन्न सक्छौं, किनकि U समूहमा चाहिँ जोड संख्याहरु पनि पढ्ने भयो, बिजोड संख्याहरु पनि पढ्ने भएको हुनाले U भनेको प्राकृतिक संख्याहरुको समूह भनेर लेख्न सक्छौं, जसलाई के भन्न सकियो? सर्वव्यापक समूह भन्न सक्यो। विद्यार्थी भाइ बहिनीहरूले कस्तो समूहलाई सर्वव्यापक समूह भनिन्छ भन्ने कुरा उदाहरण र परिभाषाबाट प्रष्ट नै हुनुभयो होला है। ल प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने वाचा गर्दै हजुरहरूको दिन शुभ रहोस् र सुरक्षितका साथ घरमै बस्नुहोस्। धन्यवाद।